हिउँ छ जाडोले पुरै कामिरहेछ है। सबै सनराइज हेर्नलाई एकदम उत्सुक हुनुहुन्छ। मर्निङ चाहिँ 2 AM भइसकेको छ। सो बिहान 1 बजेको प्लान थियो। सो 1 घन्टा चाहिँ लेट भइसक्यो हामी। एन्ड हामी चाहिँ यहाँ ट्राभल गर्दैछौँ आज चाहिँ नारायणथानको लागि। नेपाली टाइम हो। हेलो हेलो हेलो। यता मेरो ड्याडी हुनुहुन्छ गाइज। सो हामी चाहिँ यता बजारदेखि थोरै मासतिर आइपुगेको छौँ। मेरो दिदी होइन यता सोल्टिनी सर्टकट लिएर चाहिँ पार्थली रोडमा आइपुगेका छौँ हामी। अब यहाँबाट चाहिँ ढुङ्खरका पुग्न चाहिँ करिबन 30 मिनटको डिस्टेन्स छ। ढुङ्खरका आइपुगेको छौँ। ढुङ्खरका एटलिस्ट मैले 30 मिनट्सको टाइम दिएको थियो। सो टाइममै हामी चाहिँ ढुङ्खरका आइपुगेका छौँ। नाउ गाइस वी आर अन खोरथापे डाँडा। अब यहाँबाट चाहिँ हामी फेरि दाहिने लिँदैछौँ। सोल्टिनी हुनुहुन्छ है, पुरा तातो। यता हुनुहुन्छ हाम्रो कान्छो सदस्य कान्छो भाइ दीपक लामा। हाई हाई। यता हुनुहुन्छ मेरो नयाँ सोल्टिनी। पानी खाँदैछौँ। म्युजिकको तालमा अघि लाग्दैछौँ। मर्निङ चाहिँ 3:50 भइसकेको छ। सो आज चाहिँ मैले केही पनि भनेको छैन। सो व्हाट्सअप एभ्रीवान, दिस इज योर बोय मनोज लामा एन्ड वेलकम टु अनदर एपिसोड अफ मनोज लामा भ्लग्स। एन्ड टुडे वी आर गोइङ टु द हाइक फर 3018 मिटर बेथानचोक नारायण स्थान। आफ्नै जन्मस्थान भएको कारणले चाहिँ यो कोरोनाको पेन्डेमिक सिचुएसनमा पनि हामी चाहिँ हाइकको लागि जाँदैछौँ। र यात्रा एकदम बवाल भइरहेछ। अविस्मरणीय हुँदैछ सबै क्षणहरू। सो इन्जोय गरिदिनु होला सबै भिडियोलाई। हिउँ भेट्यो गाइज, हिउँ यहाँसम्म आउँदा आउँदै वाह मजा आयो मजा। हिउँ देखियो, हिउँ मजा आयो यहाँसम्म। हो थाक्यो हो। लट्ठी पनि पुगेको छ सबैजनाले। राइट गाइज अलराइट। अब चाहिँ हामी चाहिँ यहाँ आइसकेका छौँ नारायणथान है। सो टप हिल्स अफ बेथानचोक। अनि यहाँ चाहिँ सनराइज हुँदैछ। हामी चाहिँ यसको लागि बिहान 12:30 बजेबाट रेडी भएर चाहिँ बेथानचोक 4 चलार गणेशस्थानबाट चाहिँ यात्रा सुरु गरेका थियौँ हामी 15 जनाको टोलीले। अनि अहिले चाहिँ हामी यहाँ आइपुगेको छौँ। अब यहाँ देख्न सक्नुहुन्छ बिस्तारै सनराइज हुँदैछ। मेरो नि फर्स्ट टाइम हो होइन यहाँ। सो बिहानको चाहिँ 6:30 हुन लागेको छ गाइज है। रमाइलो भइरहेछ अनि एकदम रमाइलो भइरहेछ यहाँ चाहिँ। अनि हेर्न सक्नुहुन्छ हिउँ परेर पुरा सेतम्मे भइरहेछ मन्दिर चाहिँ वरिपरि। खुसी लाग्यो यो देखेर चाहिँ। अनि सनराइज हुँदैछ। भ्यू चाहिँ बवाल छ है गाइज। असम गाइज असम। ओपी भ्यू छ होइन। ओपी भ्यू। हेलो हेलो गाइज हामी चाहिँ आइसक्यो है। हेलो पछाडि चाहिँ पुरा बवाल भ्यू देखिरहेछ गाइज। तर लाइट कम भएको कारणले चाहिँ फेस अलिक देख्न क्लियर देखिरहेको छैन। तर भ्यू चाहिँ असम छ कि असम गाइज। वाह
अलराइट गाइज यहाँसम्म आयो मजा आयो अनि यहाँसम्म आउँदाखेरि चाहिँ अलिअलि कठिन पनि भयो आउनलाई टिकटक भिडियो बनाउँछौँ फलो गर्न सक्नुहुन्छ टिकटकतिर नि अनि मेरो पछाडितिर भ्यू चाहिँ बवाल देखिरह होला गाइज होइन यो भ्यू हेर्नलाई चाहिँ तपाईँ बेथानचोक नै आउनुपर्ने हुन्छ बेथानचोक नारायण स्थान सो अहिलेलाई चाहिँ यति नै अब एकछिन पछि हामी रमाइलो गर्दैछौँ सो सबैजना आउँदै हुनुहुन्छ ए हाई गरिदेऊ न केटा हाई हेलो हेलो सो गुड मर्निङ फ्रम नारायण स्थान गाइज वी आर प्लेइङ सम छ्योङ लामा सङ मलाई सुनको तारा खसाइदेऊ न यो तारा मात्र होइन जुन पनि झाडिदिउँला मलाई सुनको तारा खसाइदेऊ न यो तारा मात्र होइन जुन पनि झाडिदिउँला सारी सपका पारी पछ्यौरी मलमलको फुलबुट सपका पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो बाटो चाहिँ अप्ठ्यारो छ है गाइस पुरै बाटो चाहिँ अप्ठ्यारो रहेछ गाइस अब चाहिँ लाग्दैछौँ तलतिर आफ्नो घरतिर अनि रमाइलो गर्दै जान्छौँ हामी चाँडो आइयो सो टाइमको चाहिँ हामीसँग एकदम दिनभर नै फ्री हो आज सो घुम्ने भनेरै आइयो हामी अनि अब यहाँबाट चाहिँ हामी घर
गइयो आइयो बिहान बिहान उठेर रमाइलो चाहिँ भयो अब चाहिँ हामी घरतिर लाग्दैछौँ सो बिचमा भ्लग बनायो भने गाइयो गोबरमा चान्स रह्यो भने चाहिँ भ्लग बनाउला नभए चाहिँ यहीँसम्मलाई गाइस डु सब्सक्राइब टु माई युट्युब च्यानल अनि कमेन्ट गरिदिनु होला एन्ड प्लिज भिजिट वान्स टाइम होइन इन बेथानचोक नारायणी स्थान थ्याङ्क यू मलाई तु तख्रो बिना नारे हिलो ताजिका